भारतीय पक्षले पनि काली नदीलाई स्वीकार गरेको छ, नेपाली पक्षले पनि काली नदीलाई स्वीकार गरेको छ। तर काली नदी चाहिँ कुन हो त? यदि हामीले यो विषयमा काली नदी चाहिँ यो हो, काली नदीको स्रोत यो हो भन्ने कुरा स्थापित गर्न सक्यौँ भने के त भारतले त्यो भूमि हामीलाई देला त? अनि के हो त काला पानी अथवा यो काली नदी कहाँबाट सुरु हुन्छ त? काली नदीको स्रोत कहाँ हो? यो जलाधार चाहिँ काली नदीको जलाधार चाहिँ 555 वर्ग किलोमिटर छ, स्क्वायर किलोमिटर छ। लिम्पियाधुराबाट आएको काली नदीमा 22 घनमिटर पानी छ भने लिपु लेकबाट आएको भारतले भनेको काली नदीमा 7 घनमिटर मात्रै छ। अर्थात् त्योभन्दा 3 गुणा ठुलो चाहिँ लिम्पियाधुराबाट आएको नदी छ। अनि लिम्पियाधुराबाट आएको काली नदीको 52 किलोमिटर छ, लिपु लेकबाट आएको 22 किलोमिटर छ। यो 1805 को इन्डियाको नक्सा, 1805 को यो नक्सा, यो 1805 को इन्डियाको जुन नक्सा छ र हामीले सुगौली सन्धि कहिले गर्यौँ भने 1815 को डिसेम्बर 2 तारिकका दिन सुगौली सन्धिमा हस्ताक्षर हुन्छ। पहिले भारतले भनिराखेको लिपु लेकबाट निस्केको नदी या काला पानीबाट निस्केको नदी चाहिँ काली नदी होइन भन्ने कुरो प्रश्न पाएको छ। 1950 को भारत सरकारले आफै जारी गरेको नक्सा र 1976 को नक्सा, यी नक्साहरूलाई हेर्दाखेरि त्यो भूमि चाहिँ नेपालको हो भन्ने कुरा देखिन्छ। एउटा बिचमा कुनै विवाद भयो, भूभागको कुनै पनि विवाद भयो भने दुईटा देशले यो भूभाग चाहिँ दुवै देशले नियुक्त गरेका कानुन व्यवसायी, त्यहाँ वकिल भन्ने शब्द राखिएको छ, कानुन व्यवसायीहरू समक्ष पेश गरिनेछ र ती कानुन व्यवसायीहरूले निर्णय दिनेछन् र कसैले पनि एकअर्काको भूमि हडप्न पाउने छैन भनेर भनिएको छ। जब 1815 मा सुगौलीमा सन्धि गरिन्छ, सुगौलीमा सन्धि गर्दाखेरि नेपालको तर्फबाट त्यो सन्धिमा सही गर्ने उपाध्याय, उहाँको नाम चन्द्रशेखर उपाध्यायले त्यहाँ सही गर्नुभएको छ। जसले जिते पनि फेरि अन्तिममा त वार्तै गर्नुपर्छ, सन्धि नै गर्नुपर्छ। त्यसरी युद्ध कुनै पनि समस्याको समाधान गर्ने, भायोलेन्स मान्छे मारेर रक्तपात गरेर समस्याको समाधान, युद्ध पछाडि पनि हामी वार्तामै जानुपर्छ। त्यसैले अहिलेको जमाना भनेको युद्धको जमाना पनि हो। सुगौली सन्धि चाहिँ को विषयमा यो ऱ्याटिफाइड हो भनेर भनिएको छैन, यो कन्क्लुड मात्रै भन्ने शब्द राखिएको छ। नमस्ते सम्पूर्ण साथीहरू, आज फेरि म यो फेसबुक लाइभमा आएको छु र यसको मुख्य उद्देश्य चाहिँ केही समय यता जुन भारतसँगको नेपालको जुन विवाद देखिएको छ, खास गरिकन लिपु लेक, कालापानी र लिम्पियाधुराको जुन विवाद छ, यो विवादको विषयमा नेपालले हालसालै नेपालको नयाँ नक्सा सार्वजनिक गरिसके पछाडि भारतीय पक्षले पनि त्यसमा आपत्ति जनाएपछि यो विषयमा विवाद झनै चर्किएको छ। यस्तो अवस्थामा यो विषय के हो त भन्ने सन्दर्भमा मैले आफूले जे जति अध्ययन गरेको छु, मैले जे जति बुझेको र जानेको छु, त्यो विषयमा केही कुराहरू सार्वजनिक गरौँ भनेर म आज फेसबुक लाइभमा आएको छु। मलाई धेरै साथीहरूले, धेरै मित्रहरूले विभिन्न किसिमका प्रश्नहरू सोध्नु भएको छ। ती सबै प्रश्नको बारेमा आजकै फेसबुक लाइभमा म सबै कुरा राख्न सक्दिनँ र मेरो यो फेसबुक लाइभ म निरन्तर रूपमा यो विषयमा लगभग 1 हप्तासम्म यो विषयमा म निरन्तर बोलिरहनेछु र यही समयमा साँझको यही 6 बजेमा लगभग मैले के विषयहरूलाई उठान गर्नेछु भने यसका ऐतिहासिक दस्तावेजहरूले के भन्छन्। हुन त म भूगोलविद पनि होइन, सीमाविद पनि होइन, धेरै भूगोलविद र सीमाविदहरू हुनुहुन्छ, उहाँहरूका केही रेफरेन्सहरू पनि म राख्छु। तर मैले जे जति बुझेको छु र सर्वसाधारण नागरिकको हैसियतले मैले आफ्ना कुराहरू म राख्छु। त्यस पछाडि अहिलेको समस्या के हो, अहिलेको विवाद के हो र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा धेरै प्रश्नहरू धेरै मित्रहरूले राख्नु भएको छ। म त्यो विषयमा पनि केही कुराहरू राख्छु। र अर्को एउटा इन्ट्रेस्टिङ विषय के आइरहेछ भने होइन, भारतसँग त धेरै ठुलो सैन्य शक्ति छ,
14-15 लाखको सैन्य शक्ति छ, नेपालसँग सैन्य शक्ति नै छैन, नेपालले कसरी भारतसँग यो विषयमा यत्रो ठुलो विवादमा नेपालले आफ्नो भूमि लिन सक्ला त भन्ने प्रश्न पनि आएका छन्। अर्को, यो भूमि खास गरिकन कालापानी र लिपुलेक भारतको लागि एकदमै स्ट्राटेजिक महत्त्वको भएको र अहिले पनि केही विशेषज्ञहरूका भनाइअनुसार त्यो क्षेत्रमा भारतका लगभग खास गरिकन लिपुलेक क्षेत्रमा 3000देखि 4000सम्म भारतीय सेनाहरू अहिले पनि रहेको र यस्तै धेरै महत्त्व भारतले दिइरहेको विषयमा कसरी सम्भव होला त नेपालले फिर्ता लिन भन्ने विषयहरू आएका छन्। अन्तर्राष्ट्रिय अदालतमा जान सकिन्छ कि सकिँदैन भन्ने विषयमा धेरै प्रश्न आछन्। यो विषयमा मैले पटक पटक बोलेको पनि छु। यी लगायतका विभिन्न प्रश्नहरूको विषयमा हामी नियमित रूपमा छलफल गर्नेछौँ र अन्तर्राष्ट्रिय रूपमा यस्ता विवादमा अन्तर्राष्ट्रिय अदालतले खास गरिकन इन्टरनेसनल कोर्ट अफ जस्टिसले के कस्ता विवादहरू कसरी सुनेको छ, कसरी निर्णय भएका छन्, त्यसका आधारमा हामी के गर्न सक्छौँ भन्ने विषयमा पनि म नियमित रूपमा बोल्नेछु र आजदेखि म लगभग 7 दिनसम्म यो विषयमा यही समयमा बोलिरहनेछु। यो भूमिका मैले बाँधेँ। अब सबभन्दा पहिला चाहिँ नेपाल भारतको जुन अहिलेको सीमाको विवाद छ, यो विवादलाई हेर्दाखेरि चुरो कुरो कहाँनिर देखिन्छ भने भारतीय पक्षले पनि काली नदीलाई स्वीकार गरेको छ, नेपाली पक्षले पनि काली नदीलाई स्वीकार गरेको छ। तर काली नदी चाहिँ कुन हो त? भारतले भने जस्तो काली नदी हो कि या नेपालले भने जस्तो काली नदी हो? अर्थात् काली नदीको उद्गम स्थल कुन हो? अहिले काली नदीको विषयमा 3टा कुराहरू आइराखेका छन्। एउटा चाहिँ लिपु लेकबाट सुरु भएको जुन लिपु नदी छ, त्यो लिपु नदीलाई नै भारतले काली नदी भनेर भनिराखेको र अर्को चाहिँ कालापानीको क्षेत्रमा एउटा सानो आर्टिफिसियल पोखरी बनाइएको छ र त्यो पोखरीबाट नै आएको नदीलाई काली नदी भनेर भारतले भनेको दोस्रो अवस्था। र तेस्रो अवस्था चाहिँ लिम्पियाधुरा नै काली नदीको स्रोत हो भनेर भनिएको तेस्रो अवस्था। अब यी 3टा मध्ये हामीले अर्थात् नेपालले भनिराखेको चाहिँ लिम्पियाधुरामा उत्पत्ति भएको नदी चाहिँ काली नदी हो भनेर हामीले भनेका छौँ। अब यदि हामीले यो विषयमा काली नदी चाहिँ यो हो, काली नदीको स्रोत यो हो भन्ने कुरा स्थापित गर्न सक्यौँ भने के त भारतले त्यो भूमि हामीलाई देला त भन्ने जस्ता प्रश्नहरू पनि आएका छन्। म सबभन्दा पहिला यो जुन हाम्रो यो ठाउँ छ, खास गरिकन लिम्पियाधुरा, लिपुलेक र कालापानी जुन ठाउँ छ, यसको अवस्था कस्तो छ भने लिपुलेकबाट लिम्पियाधुरा पश्चिमतिर अर्थात् भारततिर पश्चिमतिर पर्दछ र लिपुलेकबाट लिम्पियाधुराको दूरी चाहिँ यदि हामीले सिमानालाई मान्ने हो भनेदेखि लगभग 66 किलोमिटर टाढा छ। लिपुलेकबाट लिम्पियाधुरा चाहिँ लगभग 66 किलोमिटर टाढा छ। तर सिधा डिस्टेन्स मैले यो विषयका विशेषज्ञ हाम्रो जगत भुषाल सरसँग मैले कुराकानी गरे अनुसार त्यसमा आधारित छ मेरो तथ्य। यदि हामीले सिधा डिस्टेन्सलाई लिने हो भनेदेखि 53 किलोमिटर टाढा छ लिम्पियाधुराबाट नन्दादेवी। लिम्पियाधुराबाट अझै साउथतिर अझै तलतिर चाहिँ कालापानी पर्दछ। अब यो अवस्थाले हेर्दाखेरि यदि हामीले अहिले त भारतले त लिपुलेकभन्दा पनि अझै भित्रै नेपालको सिमानामा भनिरहेछ, त्यो स्थितिलाई हेर्दाखेरि त 66 किलोमिटरभन्दा पनि भित्र भारतले भनेअनुसार हाम्रो भूभाग जान्छ। त यो अवस्थामा सबभन्दा पहिला म यहाँहरूलाई के निवेदन गर्छु भने के हो त कालापानी अथवा यो काली नदी कहाँबाट सुरु हुन्छ त, काली नदीको स्रोत कहाँ हो भन्ने विषयमा। अब म आफै एउटा नदी विशेषज्ञ होइन, नदी विशेषज्ञ नेपालको एकदमै जाने मानेका नदी विशेषज्ञ डाक्टर जगत भुषाल हुनुहुन्छ। मैले उहाँसँग पनि कुराकानी गरेको छु र उहाँले धेरै अन्तर्वार्तामा पनि बोल्नु भएको छ। नदीको अवस्था चाहिँ कस्तो हुन्छ भने नदीलाई हेर्दाखेरि 3टा किसिमले हेर्नुपर्छ।
हुन त आजै रतन भण्डारीजीको यो टेलिभिजनमा एउटा अन्तर्वार्ता आएको थियो, साँच्चीकै राम्रो अन्तर्वार्ता आएको थियो जीवराम भण्डारीजीसँग। त्यो अन्तर्वार्ताबाट पनि धेरै कुराहरू प्रष्ट हुन्छन्। अब नदीलाई हेर्दाखेरि चाहिँ सबभन्दा पहिला यो जुन हामीले काली नदी भनेर भनेका छौँ, तीनटा कुरा। एउटा वाटरसेड भनिन्छ। वाटरसेड भनेको त्यो ठाउँमा पानी आउनका लागि कुन कुन ठाउँबाट पानी आउँछ, त्यसको मुहान कहाँ कहाँ छ र कसरी त्यो जम्मा भएर आउँछ र एक ठाउँमा खोलामा आइपुग्छ, त्यसलाई वाटरसेड भनिन्छ अथवा जलाधार भनेर भनिन्छ। यो जलाधार चाहिँ काली नदीको जलाधार चाहिँ 555 वर्ग किलोमिटर छ, स्क्वायर किलोमिटर छ। भनेपछि जहाँबाट अहिले भारतले लिपुलेकबाट आएको नदीलाई काली नदी भनिरहेछ, त्यसको वाटरसेड जलाधार चाहिँ जम्मा 145 स्क्वायर किलोमिटर लगभग। यो एक्ज्याक्ट होइन, मात्रै छ। अर्को चाहिँ ती दुईटा नदीमध्ये कसकोमा बेसी पानी छ, कति पानीको प्रवाह, पानी कति छ भन्दाखेरि लिम्पियाधुराबाट आएको काली नदीमा 22 घनमिटर पानी छ भने लिपुलेकबाट आएको भारतले भनेको काली नदीमा 7 घनमिटर मात्रै छ। अर्थात् त्योभन्दा 3 गुणा ठुलो चाहिँ लिम्पियाधुराबाट आएको नदी छ। अब त्यसको लेन्थ कति छ त, लम्बाइ भन्दाखेरि लिम्पियाधुराबाट आएको काली नदीको 52 किलोमिटर छ, लिपुलेकबाट आएको 22 किलोमिटर छ। मैले यी तीनटा तथ्य, लम्बाइ, पानीको औसत क्वान्टिटी कति छ र त्यसको क्याचमेन्ट अथवा वाटरसेड कति छ, जलाधार कति छ, यी कुरालाई हेर्दाखेरि यी तीनटा कुराले कुन नदी चाहिँ मुख्य नदी हो भन्ने कुरा थाहा हुन्छ। यी तीनटा तथ्यले के बताउँछ भने लिम्पियाधुराबाट आएको नदी चाहिँ मुख्य काली नदी हो भन्ने कुरा यो नदी विज्ञानका आधारमा पनि हामीले बुझ्न सक्दछौँ। यसबाट के प्रष्ट हुन्छ भने अहिले भारतले दाबी गरिराखेको लिपु लेकबाट निस्केको लिपु खोला चाहिँ काली नदी होइन भन्ने कुरा प्रष्ट देखिन्छ। अब यसमा केही ऐतिहासिक तथ्यहरू हेरौँ र ऐतिहासिक तथ्यले के भन्छन् भन्ने कुरालाई हेरौँ। ऐतिहासिक तथ्यलाई हेर्दाखेरि मैले तपाईँहरूलाई यसमा पावर पोइन्ट स्लाइड देखाउन सकिनँ, तर तपाईँहरूले यो मैले एउटा नक्सा देखाउँछु। यो 1805 को इन्डियाको नक्सा, 1805 को यो नक्सा हो। यो 1805 को इन्डियाको जुन नक्सा छ, यो नक्सामा के देखिन्छ भने नेपालको सिमाना चाहिँ सतलज नदीसम्म पुगेको छ 1805 मा, अथवा कुमाउँभन्दा पनि धेरै टाढा सतलज नदीसम्म पुगेको छ नेपालको सिमाना। अब यो 1805 को यो म्याप किन महत्त्वपूर्ण छ भने योभन्दा पछाडि सुगौली सन्धि भएको हो र हामीले सुगौली सन्धि कहिले गर्यौँ भने 1815 को डिसेम्बर 2 तारिकका दिन सुगौली सन्धिमा हस्ताक्षर हुन्छ। तर त्यसलाई 1816 किन भनिन्छ भने त्यो दस्तावेज आदान प्रदान चाहिँ 1816 मा भएको कारणले सुगौली सन्धिलाई 1816 को सुगौली सन्धि भनिन्छ। अब 1805 पछाडि आएको अर्को नक्सा भनेको 1823 को नक्सा हो। अब 1823 को नक्सालाई हेर्दाखेरि म तपाईँलाई यो नक्सा देखाउँछु। यो मैले एउटा निलो स्क्वायर पनि लगाएको छु। यो नक्सा, यसभित्र के लेखेको छ भने यो नेपालको अन्तिम सिमाना हो र यो सिमानामा चाहिँ काली नदी भनेर स्पष्ट रूपमा काली नदी लेखिएको छ भने सँगसँगै के पनि लेखिएको छ भन्दाखेरि त्यसको पश्चिममा नन्दादेवी भन्ने पर्वत पर्छ भनेर भनिएको छ। मैले नन्दादेवी भन्ने पर्वतको विषयमा आउँछु, किनकि यो नन्दादेवी पर्वत चाहिँ लगभग लिम्पियाधुराबाट लगभग 50-52 किलोमिटर टाढा पर्छ। यो एक्ज्याक्ट डिस्टेन्स होइन, तर 50-52 किलोमिटर टाढा पर्छ नन्दादेवी लिम्पियाधुराबाट। म्हणजे त्यसले अब ऐतिहासिक तथ्यमा खास गरिकन 1880 मा भएको एउटा बृहत विशद अध्ययन छ। त्यो अध्ययन चाहिँ युकेबाट पब्लिस पनि भएको छ। स्केचेस फ्रम नेपाल भन्ने किताबको नाम हो। यो ब्रिटिसले नै लेखेका किताब हुन्, जो इस्ट इन्डिया कम्पनीसँगै सम्बन्धित व्यक्ति हुन् जसले भारतमा शासन गर्थ्यो। र त्यो किताबमा के कुरा स्पष्ट रूपमा लेखिएको छ भने नन्दागिरीको पूर्वपट्टि नेपाल पर्छ र नन्दागिरीको पूर्वपट्टिका पहाडहरूबाट नदी बग्छ र त्यो नदी चाहिँ काली नदी हो र त्यो काली नदी चाहिँ नेपालको
सीमा नदी हो, भारत र नेपालको सीमा नदी हो भनेर भनिएको छ। यो पुस्तक जुन रिसर्च गरेर लेखियो, अहिले भारत र नेपालको बिचमा विवाद होला, सीमा विवाद होला भनेर लेखिएको पुस्तक होइन। यसबाट के कुरा स्पष्ट बुझ्न सकिन्छ भने नन्दा देवी भन्ने जुन पर्वत छ, हिमाल छ, नन्दा देवी हिमाल चाहिँ कुमाऊँमा पर्दछ र कुमाऊँ चाहिँ नेपालको पश्चिमी सिमाना हो र त्यो कुमाऊँमा भएको नन्दा देवी पूर्वतिर फर्केको छ, नेपालतिर फर्केको छ र त्यो पहाडी रेन्जबाट, त्यो हिमालयन रेन्जबाट, त्यो रेन्ज भनेको लिपुलेकसम्म आउँछ र त्यो रेन्जबाट बगेका नदीहरू र ती विभिन्न वाटरसेडहरूबाट निस्केको नदी चाहिँ काली नदी हो र त्यो चाहिँ सीमा नदी हो भनिसके पछाडि यसले के कुरा स्पष्ट पार्छ भने अहिले भारतले भनिराखेको लिपु लेकबाट निस्केको नदी या कालापानीबाट निस्केको नदी चाहिँ काली नदी होइन भन्ने कुरो प्रश्न पार्दछ। अब सँगसँगै अर्को तथ्य के पनि छ भन्दाखेरि भारतले त्यस पछाडि निकालेका इस्ट इन्डिया कम्पनीले निकालेका नक्साहरूलाई नै हेर्ने भने पनि जहाँ अहिले बुद्धिनारायण श्रेष्ठले ती म्यापहरू बाहिर ल्याउनु भएको छ, विभिन्न पत्रिकामा आएका छन्। 1856 को म्याप भनेर भनिन्छ। यसलाई हेर्दाखेरि पनि लिम्पियाधुराबाट नै काली नदी आएको कुरा स्पष्ट रूपमा देखिन्छ। सँगसँगै अब त्यस पछाडि म दुईटा नक्साहरू म यहाँहरूलाई देखाउँछु। एउटा यो नक्सा चाहिँ भारत स्वतन्त्र भइसके पछाडि सन् 1950 मा प्रकाशित गरेको नक्सा हो। यो नक्सामा के लेखिएको छ भन्दाखेरि नन्दादेवी पर्वत, त्यो कालो मैले जुन हरियो लगाएको छु, त्यो हरियो लगाएको सँगैको जुन कालो देखिन्छ त्यो नन्दादेवी पर्वत हो र यो नन्दादेवीबाट नै र नेपालको नक्सा देखिँदाखेरि यो कालो जुन नन्दादेवीसम्म नेपालको सिमाना, त्यो कालो डट नन्दादेवीसम्म गएको छ। यसले पनि के देखाउँछ भने जहाँबाट काली नदी उत्पत्ति भएको छ त्योसम्म नेपालको नक्सा गएको छ र नेपालको सिमाना गएको छ। किनकि यो नक्साले पनि नेपालको इन्टरनेसनल बोर्डर चाहिँ त्यहाँसम्म गएको, त्यो धर्को गएको छ। अहिले हाम्रो जुन चुचोमा जुन एउटा विवाद भइरहेको छ यो त्यहाँसम्म गएको देखिन्छ। अब अर्को चाहिँ के छ भने 1976 मा भारतले एउटा नक्सा निकालेको छ जुन राम्रोसँग देखिँदैन। यस मैले एउटा यो रातो भित्र लगाएको छु, रातो भित्र तपाईँहरूले हेर्नुभयो भने राम्रोसँग नदेखिएला। अहिलेको जुन विवादको जुन आकार छ, जुन आकारको विवाद जुन ल्यान्डमा छ, ठ्याक्कै त्यही सेपमा यो छ र त्यहाँ के देखिएको छ भने त्यो काली नदी चाहिँ लिम्पियाधुराबाट आएको, अहिले हामीले जुन लिम्पियाधुरा भनेका छौँ त्यही ठाउँबाट आएको भन्ने कुरा देखिन्छ। अब भारतले कहिले त्यो यो विवादको जुन भूमि छ यो भूमिलाई कहिले आफ्नो नक्साभित्र राख्यो भने 2019 को नोभेम्बर 2 तारिकका दिन आफ्नो नक्साभित्र राख्यो। अब आफ्नो नक्साभित्र राखिसकेपछि कति भूमि आफ्नो नक्साभित्र राख्यो त भन्ने विषयमा अहिले नेपालको कति भूमि त्यहाँभित्र पर्छ त भन्दाखेरि यसमा विभिन्न किसिमका दृष्टिकोणहरू आएका छन्। अब एउटा चाहिँ कस्तो छ भन्दाखेरि भारतले अहिले जुन नदी देखाइरहेछ लिपुखोलालाई काली नदी मानिरहेछ, यदि त्यसबाट पश्चिमलाई मात्रै भन्ने हो भने 335 स्क्वायर किलोमिटर वर्ग किलोमिटर भन्ने छ लगभग। भने अहिले अर्को भारतले जुन कालापानीबाट आएको नदी र जुन सिमाना अहिले अर्को नयाँ सिमाना देखाइराखेको छ जुन नेपालको भूभागभित्रै आउँछ, त्यसलाई मान्ने हो भनेदेखि लगभग 385 स्क्वायर किलोमिटर चाहिँ विवादास्पद भूमि हो भन्ने कुरा देखिन्छ। अब यो 385 स्क्वायर किलोमिटर विवादको भूमिलाई अब कसरी समाधान गर्ने त, यो साँच्चीकै नेपालले फिर्ता ल्याउन सक्छ कि सक्दैन त भन्ने विषयमा मैले अहिले यहाँहरूलाई म सीमाविद नभए पनि, म यो भूगर्भशास्त्री नभए पनि एउटा सामान्य नागरिक हैसियतले मैले नक्सामा जे कुरा देखेँ, खास गरिकन 1805 को नक्सा, 1823 को नक्सा, 1856 को नक्सा, त्यस पछाडि आइसके पछाडि 1950 को भारत सरकारले आफै जारी गरेको नक्सा र 1976 को नक्सा, यी नक्साहरूलाई हेर्दाखेरि त्यो भूमि चाहिँ नेपालको हो भन्ने कुरा देखिन्छ एउटा। दोस्रो, काली नदी जहाँबाट उत्पत्ति भएको छ, काली नदीको उत्पत्तिलाई हामीले सीमा मान्दाखेरि त्यो समस्याको समाधान हुन्छ। दोस्रो, र काली नदी चाहिँ 3टा कारणले, अघि पनि मैले भने वाटरसेडको कारणले गर्दाखेरि,
त्यहाँ पानीको मात्राको कारणले गर्दाखेरि र लम्बाइको कारणले यी 3टा ग्रहणमा पनि काली नदी चाहिँ लिम्पियाधुराबाट आएको भन्ने कुरा देखिन्छ। तेस्रो र चौथो, मैले 1880 को जुन एउटा ऐतिहासिक दस्तावेजको कुरा गरेँ, रिसर्चको कुरा गरेँ, त्यो रिसर्चलाई हेर्दाखेरि पनि काली नदी चाहिँ लिम्पियाधुराबाटै आएको भन्ने कुरा देखिन्छ। तर यी सम्पूर्ण दस्तावेजमा लिम्पियाधुरा भन्ने नाम किटान भएको छैन। त्यसैले अहिले एउटा विवादको समस्या त्यहाँनिर छ। आज रतनजीको इन्टरभ्यूमा पनि त्यो कुरा आएको छ। लिम्पियाधुरा भन्ने किटान भइदिएको भए सजिलो हुन्थ्यो, तर लिम्पियाधुरा भन्ने किटान नभए तापनि के देखिन्छ भने नन्दा देवी जुन अहिले इन्डियामा पर्छ, नन्दा देवीको पूर्वबाट नन्दा देवी झन्डै 6400 मिटर अग्लो छ। लिम्पियाधुरा 6000 मिटर अग्लो छ लगभग। र लिपु भन्ज्याङ चाहिँ यो लिपु पास होइन, लिपु भन्ज्याङ त्योभन्दा माथि चाहिँ 5100 मिटर अग्लो छ। यसबाट के देखिन्छ भने नन्दा देवी र त्यसबाट पूर्व फर्केका जति पनि माउन्टेनहरू छन्, त्यो भूभाग छ, त्यो चाहिँ वाटर सेड हो र त्यहाँबाट निस्केको नदी, जहाँबाट निस्किन्छ त्यो नदी चाहिँ नै उत्पत्ति, काली नदीको उत्पत्ति हो भन्ने कुरा ऐतिहासिक तथ्यहरूले देखाइसके पछाडि हामीले यो कुरामा भारतलाई सहमत गराउन सक्नुपर्ने एउटा अवस्था छ। यदि हामीले यसरी सहमत गराउन सक्यौँ भने मलाई लाग्छ यो समस्या समाधान हुन सक्ला। तर भारतले बुझेर पनि बुझपचायो भने, बुझिदिएन भने, यहाँ वार्ता गर्नै चाहेन भने के हुने त, के गर्ने त भन्ने सवाल छ। यी सम्पूर्ण सवालमा हामी छलफल गर्छौँ। आज म सबभन्दा पहिला चाहिँ कहाँबाट म सुरु गर्छु भने हाम्रो सीमाको सन्दर्भमा भारतसँग भएको सन्धिमा सुगौली सन्धिभन्दा पहिला पनि हाम्रो सन्धि भएको छ। सुगौली सन्धि त 1816 मा भयो, तर सुगौली सन्धि हुनुभन्दा पहिला पनि 1801 मा भारतसँगको हाम्रो सन्धि भएको छ। र त्यो 1801 मा भएको सन्धिले के भन्छ भने नेपाल र भारतको बिचमा, त्यसको आर्टिकल 5 ले बिचमा कुनै विवाद भयो, भूभागको कुनै पनि विवाद भयो भने दुईटा देशले यो भूभाग चाहिँ दुवै देशले नियुक्त गरेका कानुन व्यवसायी, त्यहाँ वकिल भन्ने शब्द राखिएको छ, कानुन व्यवसायीहरू समक्ष पेश गरिनेछ र ती कानुन व्यवसायीहरूले निर्णय दिनेछन् र कसैले पनि एकअर्काको भूमि हडप्ने पाउने छैन भनेर भनिएको छ। यसको अर्थ के हो भन्दाखेरि नेपाल भारत बिचको सीमाको सन्दर्भमा सबभन्दा पहिला गरेको सन्धि चाहिँ 1801 को सन्धि हो। र यो 1801 को सन्धि चाहिँ, त्यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो सन्धि चाहिँ लज अफ नेसन्स अर्थात् अन्तर्राष्ट्रिय कानुनका आधारमा यो सन्धिको पालना गरिनेछ भनेर भनिएको छ। लज अफ नेसन्स, त्यसबेला इन्टरनेसनल लजलाई लज अफ नेसन भनेर भन्ने गरिन्थ्यो। र यदि त्यसमा अरू विवाद भयो भनेदेखि एउटा मध्यस्थलाई नियुक्त गरे पनि विवाद समाधान गर्न सकिन्छ भनेर भनिएको छ। मैले यो भूमिका किन राखिरहेको छु भने यो 1801 को सन्धि चाहिँ ऱ्याटिफाइड सन्धि हो। अब मैले ऱ्याटिफाइड भनेर भने म अलिकति यसमा बताउँ यहाँहरूलाई जानकारीको लागि। जब अन्तर्राष्ट्रिय सन्धि गरिन्छ, अन्तर्राष्ट्रिय सन्धि गर्दाखेरि सबभन्दा पहिला दुईटा पक्षहरू बसेर त्यसमा नेगोसिएसन गर्छन्, छलफल गर्छन् र त्यो छलफल एउटा निष्कर्षमा पुगेपछि एउटा दस्तावेज बनाउँछन्। त्यो दस्तावेज आदान प्रदान गर्छन् र दुईटै पक्ष सहमत भएपछि त्यसमा सही गर्छन्। त्यसलाई सिग्नेचर भनेर भनिन्छ। र त्यो सिग्नेचर भइसकेपछि त्यो दस्तावेज एक किसिमले कन्क्लुड हुन्छ। तर सिग्नेचर हुँदैमा त्यो दस्तावेज चाहिँ त्यो ट्रिटी हुँदैन, अन्तर्राष्ट्रिय कानुन हुँदैन। त्यो अन्तर्राष्ट्रिय कानुन हुनको लागि त्यस बेलाको समयमा हेड अफ द स्टेट, राष्ट्रको प्रमुखले त्यसमा ऱ्याटिफाई गर्नुपर्छ। ऱ्याटिफाई भनेको सहमति जनाउनुपर्छ र त्यसमा सही छाप गर्नुपर्छ, सम्मिलन गर्नुपर्छ। त्यो नगरेसम्म त्यसले मान्यता पाउँदैन। अब यो 1801 को जुन सन्धि छ, 1801 को सन्धिमा चाहिँ ऱ्याटिफाई गरिएको छ। यसमा सिग्नेचर मात्रै होइन कि ऱ्याटिफिकेसन नै गरिएको छ। यो ऱ्याटिफिकेसन गरेको कारणले यो सन्धि चाहिँ भ्यालिड, अन्तर्राष्ट्रिय कानुनका आधारमा भ्यालिड सन्धि हो। तर त्यस पछाडि आएर जब 1815 मा सुगौलीमा सन्धि गरिन्छ, सुगौलीमा सन्धि गर्दाखेरि नेपालको तर्फबाट त्यो सन्धिमा सही गर्ने उपाध्याय, उहाँको नाम चन्द्रशेखर उपाध्यायले त्यहाँ सही गर्नुभएको छ। अब
यो सही कहिले भयो भन्दाखेरि डिसेम्बर 2, 1815 सही भयो। प्रश्न के उठेको छ भने चन्द्रशेखर उपाध्यायलाई छलफल गर्नको लागि मात्रै पठाइएको थियो र सन्धिमा सही गर्न पठाइएको थिएन भन्ने प्रश्नहरू उठेका छन् भने अर्कोतिर यो सन्धिको सुगौली सन्धिको दफा 9 मा धारा 9 मा आर्टिकल 9 मा के कुरा भन्यो भने यो सन्धि चाहिँ सहीछाप गरिएको 15 दिनभित्रमा नेपालका राजाले राटिफाई गर्नेछन्, हस्ताक्षर गर्नेछन् भनेर भन्यो। त्यसबेलाका राजा गिर्वाण विक्रम शाह बालकै थिए, तर यो सन्धिमा त्यसबेलाको नेपाल सरकारको तर्फबाट कहिले पनि सही गरिएन, यसलाई र्याटिफाई गरिएन। र्याटिफाई नगरिसके पछाडि यो सन्धि चाहिँ अन्तर्राष्ट्रिय कानुनका नजरमा सुगौली सन्धि चाहिँ कानुनी रूपमा यसले वैधता प्राप्त गर्न सक्दैन। अब यो सन्धि डिसेम्बर 2, 1815 मा सहीछाप भए पनि यो सन्धि 15 दिनभित्र र्याटिफाई भएन र र्याटिफाई नभइसके पछाडि यो सन्धिको दस्तावेज चाहिँ फेरि तिनै चन्द्रशेखर उपाध्यायले भारत सरकारलाई बुझाएका छन्, तर उनले बुझाउँदैमा यसले वैधता प्राप्त गर्दैन। त्यो बेलाको भारत सरकार भनेको इस्ट इन्डिया कम्पनी। अब प्रश्न के उठ्छ भने सुगौली सन्धिलाई हामीले मान्दाखेरि के हुन्छ र नमान्दाखेरि के हुन्छ, मान्नुपर्ने आधार र नमान्नुपर्ने आधार के हुन्, यो प्रश्न चाहिँ आज हामी नेपालीहरूले भारत सरकारलाई र भारतीय मित्रहरूलाई गर्नुपर्छ। तपाईहरू सुगौली सन्धि मान्नुहुन्छ कि मान्नुहुन्न? यदि सुगौली सन्धि मान्नुहुन्छ भने काली रिभर नन्दा देवी पर्वतको पूर्वपट्टिबाट निस्किएको कुरालाई स्वीकार गर्नुहोस्। त्यसको अर्थ के हो भन्दाखेरि लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूभाग हो भन्ने कुरालाई स्वीकार गर्नुहोस्। यदि तपाईहरू सुगौली सन्धिलाई स्वीकार गर्नुहुन्न भने हुन पनि सुगौली सन्धि वैधानिक छैन, त्यसैले हामीले यो वैधानिक छैन भन्ने प्रश्न उठाउनु पर्छ। यदि तपाईहरू सुगौली सन्धिलाई स्वीकार गर्नुहुन्न भने यो सुगौली सन्धि अवैधानिक भएको कारणले गर्दाखेरि नेपालको सीमा चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म या सतलज नदीसम्म पुग्दछ। त्यसैले त्यो सतलज नदीसम्मको यो हामीले जुन भूभाग गुमायौँ, अर्थात् हामीले कति भूभाग गुमायौँ भन्ने बारेमा विभिन्न दृष्टिकोण छन्। कसैले 35% गुमायौँ भन्छन्, कसैले 45% गुमायौँ भन्छन्। एक्ज्याक्ट तथ्य म भन्न सक्दिनँ किनकि म भूगर्भविद होइन, तर मलाई के लाग्छ भने मैले विभिन्न डकुमेन्टहरू देख्दाखेरि लगभग हामीले 45% भूभाग गुमाएका छौँ भन्ने मलाई लाग्छ विभिन्न दस्तावेजहरूलाई हेर्दाखेरि। त यसबाट हामीले के भन्न सक्छौँ भने अब तपाईहरू, हामी भारतका दुश्मन होइनौँ, हामी भारतका मित्र हौँ। तपाईँ एउटा जिम्मेवार राष्ट्र हो, तपाईँ एउटा ठुलो मुलुक पनि हो, तपाईँ एउटा शक्तिशाली मुलुक पनि हो, तपाईँ त्यो शक्तिशाली मुलुकको नागरिक पनि हो। तपाईँ जति बेसी शक्तिशाली हुनुहुन्छ, जति बेसी ठुलो हुनुहुन्छ, तपाईँसँग त्यति नै बेसी जिम्मेवारी पनि छ र तपाईँले अन्तर्राष्ट्रिय कानुन, तपाईँ संयुक्त राष्ट्र सङ्घको संस्थापक सदस्य पनि हो। त्यो कारणले गर्दाखेरि तपाईँसँग झनै बेसी दायित्व छ। यस आधारमा या त तपाईँहरू सुगौली सन्धिलाई मान्नुहोस् र कालापानीलाई सीमा नदीको रूपमा राखौँ, यदि होइन भने हाम्रो यो दाबी चाहिँ सतलज नदीसम्म हामीले पुर्याउनु पर्ने हुन्छ र यो विषयलाई कानुनी रूपमा निपटारा गरौँ भन्नुपर्छ, हामीले शान्तिपूर्ण निपटारा गरौँ भन्नुपर्ने हुन्छ। किनकि युद्ध गरेर समस्याको समाधान हुँदैन। युद्ध गरेर मान्छे मर्लान्, सैनिकहरू मर्लान्, एउटाले जित्ला, अर्कोले हार्ला, एकछिन मानौँ भारतले नै जित्ला, नेपालले नै जित्ला, जसले जिते पनि फेरि अन्तिममा त वार्तै गर्नुपर्छ, सन्धि नै गर्नुपर्छ। त्यसैले युद्ध कुनै पनि समस्याको समाधान होइन। भायोलेन्स, मान्छे मारेर रक्तपात गरेर समस्याको समाधान हुँदैन। युद्ध पछाडि पनि हामी वार्तामै जानुपर्छ। त्यसैले अहिलेको जमाना भनेको युद्धको जमाना पनि होइन। अन्तर्राष्ट्रिय कानुनका विभिन्न विषयमा म पछि छलफल गर्नेछु। मैले आज पनि धेरै लामो बोलिसकेको छु, झन्डै 25 मिनट भइसक्यो। अब म 5 मिनटमा टुङ्ग्याउँछु र फेरि अरू दिन हामी यसमा छलफल गर्छौँ। आज म के मात्रै भन्छु भने सुगौली सन्धि चाहिँ वैधानिक छैन भन्ने बारेमा म 4-5 वटा तर्क मात्रै राख्छु। पहिलो तर्क, सुगौली सन्धिको धारा 9 अन्तर्गत नेपालले 15 दिनभित्र यसलाई र्याटिफिकेसन नगरेको कारणले गर्दाखेरि सुगौली सन्धि चाहिँ वैधानिक छैन, नम्बर 1। नम्बर 2, सुगौली सन्धि चाहिँ इस्ट इन्डिया कम्पनीले गरेको। इस्ट इन्डिया कम्पनी एउटा प्राइभेट कम्पनी हो। एउटा प्राइभेट कम्पनीले कुनै पनि मुलुकको सार्वभौम सत्ताको प्रयोग गर्न सक्दैन।
सार्वभौम सत्ताको प्रयोग गर्न नसक्ने प्राइभेट कम्पनीले गरेको ट्रिटीले मान्यता पाउन सक्दैन। दोस्रो, त्यसैले पनि यो वैधानिक छैन। तेस्रो, संयुक्त राष्ट्र सङ्घले सन् 1960मा उपनिवेशवादको अन्त्यसँग सम्बन्धित घोषणा गरेको छ र एउटा रेजोल्युसन निर्णय गरेको छ। त्यो निर्णयका आधारमा उपनिवेशले गरेका मुलुकका दाबी, भूभाग कब्जा गरेका सम्पूर्ण कुरालाई अवैधानिक ठहर गरेको छ। जबकि इस्ट इन्डिया कम्पनीले भारतमाथि गरेको कब्जा नै अवैधानिक भइसके पछाडि इस्ट इन्डिया कम्पनीले नेपालका भूभाग कब्जा गरेको कुरा वैधानिक हुनै सक्दैन। त्यो आधारमा पनि हाम्रो सीमा चाहिँ सतलजसम्म जान सक्छ। यो तीनटा आधार भयो। चौथो आधार चाहिँ भारतीय अदालतमा विभिन्न समयमा प्रश्न उठेका छन्, इस्ट इन्डिया कम्पनीले सार्वभौम सत्ता प्रयोग गर्न सक्छ कि सक्दैन भनेर। र कतिपय मुद्दामा के बोलिएको छ भने इस्ट इन्डिया कम्पनी चाहिँ एउटा सबरेन एन्टिटी होइन, अर्थात् त्यसले सार्वभौम सत्ता प्रयोग गर्न सक्दैन भनेर बोलिएको छ, चौथो। र पाँचौँ चाहिँ 1950को भारतसँग भएको शान्ति सम्झौताको धारा 8ले यसभन्दा अगाडि गरेका यस किसिमका सन्धिहरू शान्तिसँग सम्बन्धित, सुगौली सन्धि पनि शान्तिसँगै सम्बन्धित सन्धि हो, लाई खारेज गरेको अवस्था छ। त्यसले गर्दाखेरि यी 4-5वटा आधारमा सुगौली सन्धि चाहिँ वैधानिक छैन। तर प्रश्न उठ्न सक्छ, 1860मा जङ्गबहादुरले नेपालका गुमेका केही भूभागहरू फिर्ता ल्याउने क्रममा जुन सन्धि गरे त्यो सन्धि त सुगौली सन्धिकै भाग हो नि भन्ने पनि प्रश्न उठाएका छन्। यसमा हामी स्पष्ट हुनुपर्छ, त्यो सुगौली सन्धिको भाग होइन। त्यसले सुगौली सन्धिलाई वैधानिकता दिएको छैन र त्यो सन्धि छुट्टै सन्धि हो र त्यो सन्धि पनि फेरि एज अ ट्रिटीको रूपमा छुट्टै रूपमा ऱ्याटिफाई गरिएको छ। अब प्रश्न यहाँनिर के छ भने सुगौली सन्धि भइसके पछाडि त्यसको 1 वर्ष पछाडि भारत सरकारले 8 डिसेम्बर 1816मा नेपाललाई पत्र लेख्छ र त्यो पत्र लेखेर के भन्छ भने एउटा मेमोरेन्डम लेख्छ, सुगौली सन्धिलाई मानौँ तर यसले नेपालका राजालाई बहुत एउटा अप्ठ्यारो अवस्था परेको छ, नेपालको राजा खुसी पनि छैनन्, त्यो भएको कारणले हामी केही भूभागहरू फिर्ता पनि दिन्छौँ र सीमा यकिन गर्नका लागि सर्वे गरौँ र त्यो सर्वे गरिसकेपछि सीमा कायम गरौँ भनेर पत्र लेखिन्छ। तर नेपालका राजाले त्यो जवाफ दिने क्रममा त्यसको 3 दिन पछाडि जवाफ दिन्छन् र जवाफ दिँदा के भन्छन् भने हामी सुगौली सन्धिका धाराहरू हाम्रो हितमा नभएको कारणले गर्दाखेरि त्यसले हामीलाई ठुलो असर परेको छ, यो कुरा तपाईँहरूले बुझ्नुहोस् भनेर ठाडै अस्वीकार गरेको अवस्था छ। यसले पनि के देखाउँछ भने सुगौली सन्धि नेपालले कहिल्यै स्वीकार गरेन भन्ने कुरो यसले पनि देखाउँछ। अब प्रश्न आउँछ कि 1860को सन्धिले जङ्गबहादुरले नयाँ भूभाग ल्याएको कारणले त फेरि हाम्रो नयाँ भूभाग जालान् नि भन्ने कुरा हुन्छ, जाँदैन। किनभने 1816को 1815को सुगौली सन्धि नै मान्यता प्राप्त नगरिसके पछाडि हाम्रो भूभाग त ज्यादै ठुलो हुन्छ, त्यसले हाम्रो त्यो नयाँ भूभाग जाने भन्ने कुरा हुँदैन। फेरि 1860को हाम्रो सन्धिमा पनि स्पष्ट रूपमा के भनिएको छ भने यो सुगौली सन्धि चाहिँ को विषयमा यो ऱ्याटिफाइड हो भनेर भनिएको छैन, यो कन्क्लुड मात्रै भन्ने शब्द राखिएको छ। कन्क्लुड भनेको अर्थ के हो भन्दाखेरि यो शैक्षा भयो तर यसलाई वैधानिक रूपमा ऱ्याटिफाई गरिएको भन्ने कुरा कहीँ पनि भनिएको छैन। र यहाँ आएर यहाँ एउटा यहाँ पनि के कुरा छ भन्दाखेरि यसको धारा 3मा द बाउन्ड्री लाइन सर्वेड बाई द ब्रिटिस कमिसनर्स अपॉइंटेड फर द पर्पज एक्सटेन्डिङ इस्टवर्ड फ्रम द रिभर काली और शारदा टु द फ्लोर अफ द हिल्स नर्थ अफ बगुवारा ताल भनेर भनिएको छ। अब यो भनेको के हो भन्दाखेरि काली रिभरको पूर्वतिर अथवा जसलाई इन्डियनहरूले शारदा रिभर भन्छन् त्यसको पूर्वको सबै भूभाग चाहिँ नेपालको हो, त्योभन्दा पश्चिम मात्रै भारतको भन्ने कुरा यसमा उल्लेख गरिएको छ। अब यसलाई सन्धि नै मान्ने हो भने पनि, यसलाई हामीले एक्सेप्ट गर्ने हो भने पनि, भारतले एक्सेप्ट गर्ने हो पनि काली नदी पूर्वमा भारत आउन पाउने कुनै पनि अवस्था छैन। मैले आज 30 मिनट भयो, आज म यति मात्रै छलफल गर्छु र भोलि फेरि म यही समयमा तपाईँहरूका अरू प्रश्नहरू पनि म हेर्छु र थुप्रै प्रश्नहरू आएका छन् र म निरन्तर 7 दिनसम्म यो विषयमा आधी घन्टाका दरले म छलफल गर्नेछु। र मलाई कतिपय साथीहरूले यो विषयमा अङ्ग्रेजीमा पनि बोलिदिनुहोस् भनेर भन्नुभएको छ। पहिला म नेपालीमा बोल्छु, म नेपाली नागरिकहरूको लागि यो विषयमा मैले थाहा पाएको कुरो जानकारी राख्छु। त्यस पछाडि इन्टरनेसनल कम्युनिटीको लागि म यो विषयमा फेरि अङ्ग्रेजीमा पनि बोल्नेछु। र म आजलाई यहाँहरू सबैलाई यतिमै आजको फेसबुक लाइभ बन्द गरौँ र तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र भोलि पनि आइदिनु होला भन्ने विषयमा
म अनुरोध गर्दछु। धन्यवाद साथीहरू।